रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सभामुखको उम्मेद्वारलाई लिएर नेकपा भित्रको विवादले निकास नपाउँदा कानून निर्माणदेखि जनअपेक्षासम्मका काम प्रभावित। सहमतिका लागि भन्दै प्रतिनिधि सभा बैठक माघ 6 गतिसम्म स्थगित गरिए पनि नेताहरू आफ्नै तालमा। केन्द्रीय समितिको निर्णयपछि उत्पन्न विवाद अन्त्यको पहलमा नेपाली कांग्रेसमा दोस्रो तहका नेताहरू सक्रिय। पार्टी मुख्यालयमा त्रिपक्षीय छलफल जारी। गोकर्ण फरेस्ट रिजोर्टको म्याद थप्ने निर्णयको आधार र कारण खोल्न सरकारलाई सर्वोच्च अदालतको आदेश। जंगल मासेर थप भौतिक संरचना बनाउन खोज्नुको कारण पनि माग। इरानसँग 5 वर्ष अघि भएको आणविक सम्झौताबाट पछि हट्ने बेलायत, फ्रान्स र जर्मनीको घोषणा। र सुरुवाती अग्रता जोगाउन नसक्दा शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आर्मी सङ्कटसँग बराबरीमा रोकियो। 6औं चरणको खेल सकिँदा मच्छिन्द्र क्लब शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ हाम्रो नियमित स्तम्भ कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको बैठक सहज सञ्चालन हुँदो हो त यो बेला विधेयकमाथि सत्तारूढ दलका सांसदहरूले समर्थन गरिरहेका हुन्थे अनि प्रतिपक्षी दलका सांसदहरूले बेल घेराउ गर्दै हुन्थे। प्रतिनिधि सभा बैठक बारम्बार सूचना टाँसेर स्थगित भएपछि प्रमुख प्रतिपक्षी कांग्रेसले कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय संसदमा प्रवेश गराउन पाएको छैन भने संविधानमा उल्लेख भएका मौलिक हकका प्रावधानसँग बाँझिने गरी सरकारले अघि सारेका विधेयकको विरोध गर्ने अवसर नै मिलेको छैन। हिउँदी अधिवेशन सुरु भएको पनि आगामी आइतबार 1 महिना हुन्छ, तर पुस 4 गते बसेको बैठक फेरि बस्न सकेको छैन। सहमतिको प्रयास जारी रहेको बहानामा सत्ता नेतृत्वकर्ता दल नेकपाको आग्रहमा संसद सचिवालयले विशेष कारण भन्दै बैठक स्थगितको सूचना सम्प्रेषण गर्दै आएको छ। समाजवादी पार्टीले समर्थन फिर्ता लिए पनि स्पष्ट बहुमत भएको नेकपाले जसलाई उम्मेद्वार बनाए पनि सभामुख हुने निश्चित छ, तर नेकपा भित्रको ओली र दाहाल पक्ष अनि सभामुख शिवमाया तुम्बा हाङफेको सभामुखमा कायम दाबीले प्रतिनिधि सभा नै झन्डै 1 महिनादेखि बन्धक बन्दै आएको छ। मेरो शर्त चाहिँ यो हो, जबसम्म उम्मेदवार तयार गर्दैन तबसम्म मैले कन्टिन्यू यसलाई नेतृत्व प्रदान गर्ने र आफ्नो उम्मेदवार तयार गरिसके पछाडि मैले यहाँ प्रतिनिधि सभाको बैठकको सबै प्रक्रिया पुरा गरेर भन्नाले बैठक बोलाएर सबै तयारी गरिसके पछाडि मात्रै मैले राजीनामा गर्ने अनि राजीनामा दिइसके पछाडि ज्येष्ठ सदस्य आफ्नो प्रक्रिया अगाडि बढाउनुहुन्छ अनि सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढ्छ। यही आधारमा यही कारणले गर्दाखेरि मैले अहिलेसम्म राजीनामा नदिएको। उपसभामुख शिवमाया तुम्बा हम्फेको यो भनाइ सुन्दा प्रष्ट हुन्छ कि जननिर्वाचित सर्वोच्च निकाय प्रतिनिधि सभा सत्तारूढ दल नेकपाका 2 अध्यक्ष बीच पछिल्लो समय देखिएको जुगाको लडाईँको भुमरीमा फसेको छ। कृष्णबहादुर महरा बलात्कार प्रयासको अभियोगमा पक्राउ परेपछि 2.5 महिनादेखि सभामुख पद रिक्त छ। भागबण्डामा उ बेला माओवादीको भागमा सभामुख र एमालेको भागमा उपसभामुख परेको थियो। पार्टी एक भएको 20 महिना हुन लाग्दा समेत माओवादीले सो भागबण्डामा अडान नछोडेपछि संसदको ग्यालरीको ताला खुल्न सकेको छैन। एक भए पनि पार्टीभित्रको संक्रमणकाल नसकिएको तर्क गर्दै पूर्व माओवादी नेताहरू नै अध्यक्ष पुष्पकमल दाहालको कान फुकिरहेका छन्। नेकपा स्थायी समिति सदस्य हरिबोल गजुरेल, हामी अहिले सबै भागबण्डा गरिरहेका छौँ। त्यो हिजो आधी कार्यकाल एउटाले सरकारतिर अर्को चलाउनु गर्ने 2टा अध्यक्ष बनाइयो। अस्ति आएर चाहिँ कार्यकारी अध्यक्ष तत्काल प्रचण्डले सञ्चालन गर्ने, सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्ने भने अहिले हामी सबै चिजहरू चाहिँ मन्त्रीमण्डल बनाउँछ, हामी भागबण्डा गरिरहेका छौँ। सरकार सञ्चालनको जिम्मेवारी एमालेका अध्यक्ष केपी शर्मा ओली भने पूर्व एमालेका नेतालाई सभामुख बनाउने योजनामा हुनुहुन्छ। सरकार सञ्चालनको जिम्मेवारी सम्हालेका अध्यक्ष ओली र पार्टी सञ्चालनको जिम्मेवारी सम्हालेका अध्यक्ष दाहाल बीच यही विषयमा सहमति जुटाउन नसक्दा प्रतिनिधि सभा अधिवेशन सुरु भएको 1 महिनासम्म पनि अवरुद्ध बनिरह्यो। सभामुखमा कसलाई पठाउने भन्ने विषयमाथि छलफल गर्न र आफ्नो अडान प्रस्तुत गर्न भन्दै गत शुक्रबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको निवासमा दाहाल पक्षधरको भेला बसेपछि बलवटा
सरटारमा ढ्याङ्ग्रो बजेको छ, जसले संसद भवनलाई बन्धक बनाएको छ। प्रतिपक्षी दलहरू कांग्रेस, समाजवादी, राप्रपा मात्र होइन, सत्ता समर्थित दलहरूलाई पनि यो विषय मसलेदार बन्दैछ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले यसअघि नै विज्ञप्ति निकाली संसद बन्धक नबनाउन सत्तारूढ दलको ध्यानकर्षण गराउनु भएको थियो। कांग्रेस सचेतक पुष्पा भुसाल पनि नेकपाले संसदीय अभ्यासमा गलत परम्पराको थालनी गरेको बताउनुहुन्छ। सरकारले आफैले निर्णय समयमा नगरेर जुन किसिमबाट यो बैठकहरूलाई विभिन्न कारणहरूले सार्ने काम भइराखेको छ, यो निश्चय नै हाम्रो संसदीय अभ्यासको यो गलत परम्पराको थालनी भएको छ। त्यसलाई समयमै सरकारले सच्याउन जरुरी छ र सरकारले तुरन्त चाहिँ संसदलाई खोल्नको लागि बाटो खोल्नु जरुरी छ। सभामुख चयनलाई प्रमुख प्राथमिकतामा राख्दै संघीय संसद सचिवालयले 5औं अधिवेशनको तयारी गर्यो। राष्ट्रपतिको पत्रसँगै गत पुस 4 गते अधिवेशन सुरु पनि भयो। तर पुस फासफुस भने झैं सो पछि प्रतिनिधि सभामा राष्ट्रिय गीत बज्न पाएको छैन। एकै दिन सुरु भएको राष्ट्रिय सभामा आधा दर्जन विधेयक टेबल भइसकेका छन् भने सोही हाराहारीमा विधेयकहरू पारित पनि भइसकेका छन्। राष्ट्रिय सभाको 8वटा बैठक बसिसक्दा प्रतिनिधि सभाको भने एकमात्र बैठक बस्नु जननिर्वाचित संस्थाको अपमान हो। सूचना टाँसेर बैठक स्थगित गर्नुपर्ने अवस्थालाई पूर्व सभामुख दमननाथ ढुङ्गानाको टिप्पणी यस्तो छ। यो सूचना टाँस्दाखेरि पनि नियममा चाहिँ कारण देखाउ भनेको छ। यो कारण पनि देखाइएको छैन। विशेष कारण बस भन्छ, विशेष कारण बस भन्ने कारण हुँदैन त्यो। त्यसकारण त्यो दलहरूले सभामुखको उम्मेदवार चयन गर्न नसकेर, खास गरी सत्तारूढ दलले ढिलो भएको भन्ने सार्वजनिक छ, जगजाहेर छ। अब त्यसैलाई कारण बनाउनु पर्यो नि। एकातिर जनताको आवाज बुलन्द गरी सरकारलाई खबरदारी गर्ने थलो र अर्कातिर मौजुदा कानून संशोधन र नयाँ कानून निर्माण गर्नुपर्ने दायित्व संसदको अधिवेशन सुरु भएर पनि पूरा हुन सकिरहेको छैन। विधेयक अधिवेशनका रूपमा समेत चिनिने हिउँदे अधिवेशनमा मौजुदा कानून कार्यान्वयन गर्न समस्या भए संशोधन गर्ने र नपुग कानून बनाउने गरिन्छ। तर प्रतिनिधि सभाको बैठक नै सुरु हुन नसक्दा अहिले संसदमा रहेका दर्जन बढी विधेयक विचाराधीन अवस्थामा छन्। संसदमा मुलुकको आवश्यकता भन्दा पनि दलीय स्वार्थ हावी हुने गरेको तर्क छ पूर्व सभामुख ढुङ्गानाको। अलिकति स्वार्थ प्रधान दलहरू भइरहेछन्, त्यसले गुटहरू बनिरहेछ। यो त्यति चाहिँ नि के छ भने सैद्धान्तिक परिपाटीमा गइरहेको छैन, त्यसले गर्दा यस्तो देखिन्छ। अब यसलाई त दम्ब नबनु, अलिकति के छ भने दललाई परिष्कार गर्ने चाहिँ नि रुचि अथवा क्षमताको न्यूनता भन्ने हुन्छ। हुन त संसद यसरी अवरुद्ध भएको यो पहिलो पटक भने पक्कै होइन। तर बैठकको अध्यक्षता गर्ने व्यक्ति छनौटको विषयमाथि संसदकै ठूलो दल भित्रको विवादले निकास नपाएर बन्धक बनेको भने नौलो नै हो। सहमति र सहकार्यका लागि 1000 विकल्प दिन सक्ने हैसियत राख्ने नेताहरू झन्डै 2 वर्ष अघिको भागबण्डालाई प्रतिष्ठाको लडाई बनाएर जनताको आवाजमा नै ताला लगाउँछन् भनेर देख्दा अनि सुन्दा भने आश्चर्य लाग्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्तार। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उपसभामुख शिवमाया तुम्मा हम्फे सभामुखको सशक्त दावेदार रहेको बताउँदै प्रतिस्पर्धामा जान पहिले उपसभामुखको पद छाड्न सुझाव दिनुभएको छ। लमजुङमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यसमा पार्टीले आवश्यक निर्णय लिने बताउनुभयो। उहाँले राजीनामा नदिँदासम्म त सभामुख हाम्रो पार्टीले पाउने सम्भावनाकै अन्त्य हुन्छ। किन सभामुख उहाँ नै बन्ने हो भने पनि त्यो सभामुख हाम्रो पार्टीले पाउन सक्ने बाटो त पहिला तयार हुनु पर्यो नि, त्यसको मार्ग प्रशस्त हुनु पर्यो नि। यति कुरा त सबैले बुझ्नु। उहाँ नै सभामुख हुन सक्नु होला, उपसभामुख भएर त हुनुहुन्न नि त। उपसभामुखबाट राजीनामा दिएपछि हाम्रो पार्टीले सभामुख पाउन सक्ने बाटो खुल्छ। त्यो बाटो खुलिसकेपछि हाम्रो पार्टीको एउटा दावेदार उहाँ पनि सशक्त दावेदार हो भन्ने कुरा सबैलाई प्रश्न नै छ। त्यसमध्ये पार्टीले आवश्यक छलफल गरेर उपयुक्त निर्णय लिने नै छ। सभामुख नेकपाले नपाउने स्थिति सिर्जना गर्नु पार्टी र लोकतान्त्रिक शक्तिका लागि उपयुक्त नभएको प्रवक्ता श्रेष्ठको दाबी थियो। केन्द्रीय समितिको निर्णयपछि उत्पन्न विवाद अन्त्यको पहलमा नेपाली कांग्रेसका दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। संस्थापन पक्षबीच इतर पक्षले छलफल तीव्र पारेपछि पार्टीभित्र देखिएको सङ्कट अन्त्यको पहलमा नेताहरू सक्रिय बनेका हुन्। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अहिले उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्रीद्वय कृष्णप्रसाद सिटौला र प्रकाशमान सिंह बीच छलफल जारी छ। सभापति शेरबहादुर देउवाले अस्ति आइतबार वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री सिटौलालाई भेटी केन्द्रीय समितिले बहुमतबाट गरेका निर्णय सच्याउन आफू तयार रहेको बताएपछि विकल्पको खोजीमा 3 नेताहरूबीच छलफल सुरु भएको हो।
सानेपामा जारी त्रिपक्षीय छलफलमा केन्द्र र प्रदेश महाधिवेशनको मिति यथावत राख्दै बाँकी 6 तहका अधिवेशन अगाडि सारेर सहमति खोज्ने विषयमा कुराकानी भइरहेको छ। महाधिवेशन प्रयोजनार्थ विधानका धारा निलम्बन गर्ने निर्णय सच्याउने र विभाग बढाउने निर्णयमा सहमति खोज्न संस्थापन पक्ष तयार देखिएपछि निकासको सम्भावनाका बीच छलफल तीव्र बनेको हो। नेता रमेश लेखकले दुवै पक्षलाई विन विनको अवस्था आउने गरी निकासको पहल भइरहेको बताउनुभयो। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गोकर्ण फरेस्ट रिजोर्टको म्याद थप्ने निर्णयको आधार र कारण खोल्न सरकारलाई सर्वोच्च अदालतले आदेश दिएको छ। गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालनको 6 वर्ष म्याद बाँकी रहँदै थप 25 वर्ष थप गरेको निर्णयबारे अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले वातावरण विनाश हुने गरी जंगल मासेर थप भौतिक संरचना बनाउन खोज्नुको कारण पनि खोजेको छ। गैर कानुनी रूपमा सरकारले गोकर्ण फरेस्ट रिजोर्टको अवधि थपेको भन्दै अधिवक्ता विष्णु लुइटेले सर्वोच्चमा 4 दिन अघि रिट निवेदन दर्ता गराउनु भएको थियो। सार्वजनिक खरिद ऐन मिचिएकाले सरकारले गरेको निर्णय अनुसार लिज सम्झौता अघि नबढाउन आदेशको माग रिटकर्ताको छ। अनि जंगल क्षेत्रमा थप संरचना निर्माण गर्न नदिन आदेशको माग पनि निवेदकले गरेका छन्। संसदीय समितिले भूकम्पले जीर्ण बनेको सिंहदरबार स्थित पहिलो संसद भवन भत्काएर नयाँ बनाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आज बसेको बैठकले भूकम्पबाट क्षतिग्रस्त भवन भत्काएर पुरानै स्वरूपमा बनाउन सरकारलाई निर्देशन दिएको हो। शहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग छलफल गरेर पुरानै स्वरूपमा नयाँ भवन बनाउन निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली जन्मिएको तेह्रथुमको आठराई गाउँपालिका 4 इवामा रहेको घरलाई संग्रहालयका रूपमा विकास गर्न सुरु गरिएको छ। 2028 सालमा ओली परिवार आठराईबाट झापाको दमक बसाई सरेर गएपछि बेवारिसे बनेको यो घरलाई प्रधानमन्त्रीकै इच्छा अनुसार संग्रहालय बनाइने भएको हो। यो सँगै आठराई क्षेत्रमा विकास र समृद्धिको ढोका खुल्नेमा स्थानीय आशावादी छन्। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतम। प्रधानमन्त्री ओलीकै इच्छा अनुसार निर्माण गरिएको केपी शर्मा ओली ट्रस्टले जन्मघर आसपास कृषि अनुसन्धान केन्द्र खोल्न 200 रोपनी जग्गा खरिद गरेको छ भने थप 200 रोपनी खरिदको तयारी गरेको छ। ट्रस्टका नामबाट जन्मघरलाई संग्रहालय र जग्गा जमिनमा कृषि अध्ययन केन्द्र सञ्चालन गर्न जग्गा खरिदसँगै घर नजिकै हेलिप्याड निर्माण जस्ता काम सकिएका छन्। ओलीका समकालीन राजनीतिज्ञ तथा नेकपा आठराई गाउँपालिका अध्यक्ष भीम घिमिरे 25 रोपनी जग्गा पहिला उहाँको यहाँ अर्कैले किनेर गइराखेको थियो, पछि उहाँले किनेर चाहिँ यो अब आफ्नो बनाउनु भएको छ। त्यहाँदेखि बिचको अरू थपको कुराहरू पछाडि हुँदै गएको हो। उहाँ यस्तो एउटा झुपडीमा जन्मिएर त्यत्रो एउटा देशको महान व्यक्तित्व बन्नुभयो भने हामीले यसलाई चाहिँ अलिकति सङ्ग्रहालयको कार्यक्रम अगाडि बढाउनु पर्छ। अनि यहाँ केही त अब हामीहरूले खोजी गरेर त्यस काममा लागिदिनु परेका छौँ र कतिपय कुराहरू यहाँ भेट्न पनि सकिन्छ। उहाँका बाल्य जीवनदेखिका कुराहरू अब नभेटेका कुराहरूलाई पनि हामीले के थिए भन्ने कुराहरू सम्पूर्ण त्यो रेकर्डहरू भेला गर्ने क्रमहरू भइरहेको छ। त्यो सम्पूर्ण कुरालाई चाहिँ हामीले यसमा राख्ने नै योजना गरेका छौँ। बसाई सरेर लगभग मायामारेको जन्मस्थानतिर जीवनको उत्तरार्धमा प्रधानमन्त्रीको मन तानिएपछि उहाँका समकक्षीसँगै सिङ्गो आठराई र तेह्रथुम जिल्लाका नागरिक विकास निर्माणका क्षेत्रमा काया पलट हुनेमा आशावादी छन्। ओलीका समकक्षी तिलबहादुर गहतराज म 100 सालको, उहाँ 8 सालका मान्छे हुनुहुन्छ। स्कुल जाँदाखेरि सँगै बोकेर लिएर गएर कोही मौकामा घरैमा लगेर खानपिन गरिन्थ्यो। खुसी लाग्यो। हामीहरूलाई एकदमै उज्यालो धर बनाएर हामी भएकालाई उज्यालो बनाइदिएर गरिरहँ भन्ने लाग्छ। बसाई सरेर गएपछि जीर्ण बनेको आठराई गाउँपालिका 4 इवा स्थित यो घरको संरक्षण लामो समयदेखि एक स्थानीय भुसाल परिवारले गर्दै आएको छ। संग्रहालय बन्नका साथै कृषि अनुसन्धान केन्द्र खुलेपछि सो घर र स्थानमा रमाउन चाहेको भुसाल परिवारको आशा छ। ओलीको जन्मघर संरक्षण गर्दै आएकी भगीरथा भुसाल र छिमेकी विनोद सिलवाल हामी यहाँ आउँदा चाहिँ यो घरमा भित्र बाख्रा बाँधेको थियो, बाहिर वस्तुको थलो थियो। अनि त्यहाँ चाहिँ सबै बाख्रा बाँधेर भत्केर खाल्डा भइरहेको थियो। अनि हामी आएर यहाँ आउने बित्तिकैदेखि हामीले यो स्टार्ट गरेको यहाँको सरसफाइ गर्नलाई चाहिँ अहिले चाहिँ धेरै चिलो भइसकेको छ। भित्र पनि जान सकिन्छ, नभए पहिला चाहिँ भित्र पनि जान सक्नु हुँदैन थियो अरू आउँदाखेरि। यहाँ चाहिँ अब यसो अरू बाहिर फाल्टुबाट सुन्दा चाहिँ होइन अब यहाँ नआट्ने सम्भावना हुन्छ भन्ने कुरा छ। त्यसको लागि चाहिँ हामी यहीँ मिलेर बस्यौँ। यहाँ जे भए पनि हामी सहयोग गर्न तयार छौँ। अब जग्गा किनिसके पछाडि भनेको यहाँ केही मान्छेहरू विस्थापित हिँडिराखेका पनि अवस्था छन्। स्थानीयहरूलाई रोक्नको लागि भनेको त बारेका रोजगार पाउनु पर्यो, नत्र भने किनिएको जग्गाहरू जुन हो त्यसमा वृक्षारोपण अब विभिन्न जस्तो अब पूर्वाधारका कामहरू गर्न सुरु भइराखेको अवस्था छ भनेदेखि अभिभावकहरूलाई यहाँका किसानहरूलाई
उनीहरूलाई के राहत पुग्छ? पूर्वाधारका कुराहरूमा राहत पुगेको देखिन्छ, बसोबासको हिसाबले राहत पुग्यो कि बिना। प्रधानमन्त्री ओलीले आफ्नो 68औं जन्मोत्सव मनाउन फागुन 11 गते यही जन्मघर आउने इच्छा देखाएपछि पछिल्लो समय यस क्षेत्रको चहल पहल पनि मात्रै बढेको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, आठराई गाउँपालिका, युवा, तेह्रथुम। काठमाडौँको न्युरोड स्थित कृषि विकास बैङ्कको 4 करोड भन्दा बढी रुपैयाँ हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन शाखा प्रबन्धक प्रेमहरि ढुङ्गेल र नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी रमेश राज विष्ट विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। ढुङ्गेल र विष्ट सहित आयोगले शाखाकी कर्मचारी दीपिका रेग्मी, ऋण शाखा प्रमुख गोपाल गिरी, महेश्वर मरहट्टा, तत्कालीन ऋण अधिकृत सलिल रेग्मी, तारानाथ पाण्डे र दुर्गा ज्वेलर्सका सञ्चालक प्रकाश घतानी विरुद्ध आज विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। आयोगले शाखा प्रबन्धक ढुङ्गेल, सहायक रथी विष्ट र कर्मचारी दीपिका विरुद्ध जनही 4 करोड 42,73,611 रुपैयाँ 45 पैसा बिगो माग गरेको छ। यस्तै आयोगले ऋण शाखा प्रमुख गिरीसँग 2 करोड 61,19,415 रुपैयाँ, ऋण अधिकृत रेग्मीसँग 1 करोड 10,33,196 पैसा, ऋण शाखा प्रमुख मरहट्टासँग 67,21,000, तारानाथ पाण्डेसँग 4 लाख र ऋण ज्वेलर सञ्चालक घतानीसँग 2 करोड 67,75,435 रुपैयाँ बिगो माग गरेको छ। एक आपसको मिल्नेमतमा उनीहरूले न्युरोड शाखाबाट अनधिकृत रूपमा रकम निकाली बैङ्कलाई हानि नोक्सानी पुर्याएको ठहर आयोगले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। अब केही समाचार संक्षेपमा। झापाका आदिवासी राजवंशी समुदायले मंगलबार राष्ट्रिय भक्का दिवस मनाएका छन्। बिर्तामोडमा सांस्कृतिक कार्यक्रमसहित राजवंशीहरूले भक्का खाएर दिवस मनाएका हुन्। परम्परागत खाना व्यावसायिक बन्दै गएपछि राजवंशी जातिले यसको संरक्षण र सम्वर्धन गर्न भन्दै केही वर्ष यता पुस 29 गतेलाई भक्का दिवसका रूपमा मनाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2000 रुपैयाँ घुस लिएको अभियोगमा एक प्रहरी जवानलाई काठमाडौँबाट पक्राउ गरेको छ। आयोगको केन्द्रीय कार्यालयबाट खटिएको टोलीले प्रहरी जवान लोकबहादुर खड्कालाई कोटेश्वरबाट आज बिहान पक्राउ गरेको हो। प्रदेश एक सरकारले माघे संक्रान्ति अर्थात् माघी पर्वको अवसरमा बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश एक मन्त्री परिषदको बैठकले माघ 1 गते उक्त पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनुभयो। स्थानीय तहलाई कार्यान्वयनको अधिकार दिइने गरी संघीय सरकारले विद्यालय शिक्षा ऐन ल्याउने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले संसदको हिउँदे अधिवेशन भित्रै ऐन ल्याउने गरी मसौदा सङ्कलन भइरहेको बताउनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सभा र गोष्ठी गरेर मात्रै जलवायु परिवर्तन नरोकिने बताउनु भएको छ। जनकपुरमा आयोजित जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्य विषयक सगरमाथा संवाद कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले जलवायु परिवर्तन रोक्न फिल्डमै गएर काम गर्नुपर्ने बताउनुभयो। स्रोत नखुलेको करिब 10 लाख रुपैयाँ सहित प्रहरीले काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट पर्साका कृष्ण यादव र चितवनका राजु पौडेललाई पक्राउ गरेको छ। उनीहरूको साथबाट बरामद 9,79,000 रुपैयाँको स्रोत नखुलेपछि नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीले जनाएको छ। सोही इच्छाले स्वदेश फर्कन चाहने श्रमिकलाई तत्काल सम्पर्क गरी बहिर्गमन भिसा लिन साउदी अरब स्थित नेपाली राजदूतावासले आग्रह गरेको छ। नयाँ कामदारको हकमा भने 4 महिनाभन्दा बढी अवधि अकामा जारी नभए बहिर्गमन भिसा दिन सक्ने बताइएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 10 दोधार पुलबाट प्रहरीले नियन्त्रित लागु औषध नाइट्रोफेट ट्याब्लेट र चरेसहित कैलालीका पुष्कर चौधरी, परमेश थापा र वीरेन्द्र राणालाई पक्राउ गरेको छ। र कृषि क्षेत्रमा देखिने समग्र समस्याको समाधान अब स्थानीय तहबाटै हुने भएको छ। किसानका समस्या तथा बाली नालीमा देखा पर्ने प्रकोपको समस्या समाधान गर्न स्थानीय स्तरमा प्राविधिक खटाउने गरी तयारी भइरहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीबाट नवीन पौडेलको नमस्कार। नवलपुरमा थारू समुदायमा माघी पर्वको रौनक छाएको छ। नयाँ वर्षको रूपमा मनाइने यो पर्वमा कामका लागि बाहिर गएका परिवारका सदस्य र आफन्त बीच भेटघाट र वर्ष दिनभरिको कामको समीक्षासँगै रमाइलो साटासाट गरिरहेका छन्। तर केही वर्ष अगाडिसम्म आफ्नो पर्व तथा वेशभूषाको बारेमा पत्तो नै नभएका जिल्लाका थारू समुदायका युवा अहिले भने माघी पर्वको संरक्षण तथा मौलिक संस्कृतिको जगेर्नामा जुटेका छन्।
पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको 5000 परिवारको लाल पूर्जा फुकुवा गर्न स्थानीयले माग गरेका छन्। 2065 सालमा मनशोभा पाण्डे अध्यक्ष रहेको आयोगले जिल्लामा 5000 पूर्जा वितरण गरेको थियो। अव्यवस्थित बसोबास रहेको क्षेत्रका स्थानीयले भोग चलन गर्दै आएको जग्गाको लाल पूर्जा वितरण गरेको थियो। पूर्जा प्राप्त भएपछि किनबेच र बैंकमा धितो राखेका छन्। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा विद्युत भोल्टेज अनियमित छ। भोल्टेज उतार चढाव भएपछि 1 वर्षदेखि जिल्ला स्थित पृथ्वीचन्द्र अस्पतालको एक्सरे मेसिन सञ्चालन गर्न छोडियो। बिग्रने डरले यस्ता आधुनिक मेसिन अस्पतालले नचलाई थन्काउन पर्यो। भोल्टेजमा एकरूपता ल्याउन ट्रान्सफर्मर आवश्यक परे पनि अस्पतालले आर्थिक अभावको कारण खरिद गर्न सकेन। विद्युत कार्यालय मार्फत ट्रान्सफर्मर माग्न पनि सकेन। कारण अस्पतालले वर्षौंदेखिको करिब 35 लाख रुपैयाँ विद्युत महसुल तिर्न बाँकी छ। कार्तिक पहिलो सातामा जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले एकै दिन 121 वटा खसी बोका बरामद गर्यो। भारतीय व्यवसायीले चोर नाकाबाट हन्सार छली गरेर ट्रकमा ल्याउँदै गर्दा 2 वटा ट्रक सहित करिब 10 लाख नेपाली मूल्य पर्ने खसी बोका तत्कालै भन्सार कार्यालयले लिलामी गर्यो। अवस्था नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। केही दिन यता नेपाली बजारमा सुनको मूल्य घट्ने क्रममा रहेको छ। सुनको मूल्य आज तोलाको 800 रुपियाँले घटेर 74,000 रुपियाँ कायम भएको छ। सुन हिजो प्रति तोला 74,800 रुपियाँमा कारोबार भएको थियो। गत बुधबार सुनको भाव बढेर नयाँ रेकर्ड बनाएको थियो। गत सुनको भाव त्यति बेला तोलाको 76,500 रुपियाँ पुगेको थियो। अमेरिका र इरान बीचको तनावका कारण सुनको भाव आकाशीको थियो। दुई मुलुक बीचको तनाव कम भएसँगै सुनको भाव ओह्रालो लाग्न थालेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि तोलाको 10 रुपियाँले घटेको छ। मूल्य घटेसँगै चाँदी प्रति तोला 880 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब सेयर लगातार 2 दिन उकालो लागेको धितोपत्र बजारमा आज भने गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 7.48 अङ्कले घटेर 1263.38 बिन्दुमा पुगेको हो। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 44 करोड रुपैयाँले घटेको छ। 15 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 1 अर्ब 70 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 183 कम्पनीका 11,310 कारोबारबाट 37,66,972 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 26 करोड 44 लाख रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरको प्रसङ्ग। बेलायत, जर्मनी र फ्रान्सले इरानसँग 5 वर्ष अघि भएको आणविक सम्झौताबाट पछि हट्ने निर्णय गरेका छन्। तीनवटै मुलुकले संयुक्त वक्तव्य जारी गर्दै इरानसँगको सम्झौताबाट पछि हट्ने घोषणा गरेको रोयटर्सले जनाएको छ। निश्चित परिमाणमा मात्र युरेनियम प्रयोग गर्ने सम्झौता विपरीत इरान गएपछि सम्झौताबाट पछि हट्ने निर्णय भएको विज्ञप्तिमा उल्लेख छ। इरानको सो कदमले अशान्ति सिर्जना हुने भन्दै सम्झौता भङ्ग गर्न बाध्य भएको समेत जनाइएको रोयटर्सले उल्लेख गरेको छ। यसअघि सन् 2018 मा अमेरिकाले सोही आरोप इरानमाथि लगाई सम्झौताबाट पछि हट्ने निर्णय गरेको थियो। अब खेल प्रसङ्ग। सुरुवाती अग्रता जोगाउन नसक्दा शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा त्रिभुवन आर्मी बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 6औं चरणको अन्तिम खेलमा आज त्रिभुवन आर्मी सङ्कटा क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। बराबरीले आर्मीले शीर्ष स्थानमा उक्लने अवसर पनि गुमाएको छ। जारी लिगमा 6 चरणका खेल सकिँदा मछिन्द्र क्लब 13 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। समान अङ्क भए पनि आर्मी गोल अन्तरमा पछि पर्दै दोस्रो, 12 अङ्कमा मनाङ वर्साङदीको तेस्रो, 10 अङ्कमा थ्री स्टार चौथो र 9 अङ्कमा जावलाखेल युथ क्लब 5औं स्थानमा छ। 6औं चरणको खेलबाट सबै टोलीले अङ्क जोड्दा मछिन्द्र र मनाङ अपराजित छन्। हिमालयन शेर्पा र सरस्वती युथ क्लबले जितको खाता खोल्न सकेका छैनन्। 7औं चरणका खेलहरू आगामी शुक्रबारबाट सुरु हुनेछन्। इन्डियाले पहिलो वनडे क्रिकेटमा दिएको 256 रनको लक्ष्य पछ्याएको भ्रमणकारी अस्ट्रेलियाले गतिलो जवाफ फर्काएको छ। मुम्बईमा जारी खेलमा भ्रमणकारी टोलीले यो खबर तयार पार्दासम्म 13 ओभरको समाप्तिमा बिना कुनै विकेटको क्षति 100 रन जोडेको छ र क्रिजमा आरोन फिन्च 49 र डेभिड वार्नर 44 रनमा खेलिरहेका छन्। यो अवस्थामा अस्ट्रेलियालाई जितको लागि मात्र 156 रनको आवश्यकता छ र उसले यो रन 37 ओभरमा पूरा गर्नुपर्नेछ र उसको 10 विकेट बाँकी रहेको छ। यसअघि पहिले ब्याटिङ गरेको इन्डियाले 49 ओभर 1 बलमा अल आउट हुँदै 255 रनको योगफल तयार पारेको थियो। उत्कृष्ट सुरुवात गरे पनि मध्य र पछिल्ला क्रमका ब्याट्स आउट हुन पुग्यो। इन्डियाका लागि शिखर धवनले 74 र
लोकेश राहुलले 47 रन बनाए। अस्ट्रेलियाका लागि मिचेल स्टार्सले 3 तथा प्याट क्युमिन्स र केन रिचर्डसनले समान 2 विकेट लिए। भारत भ्रमण रहेको अस्ट्रेलियाले 3 म्याचको वनडे सिरिज खेल्नेछ। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।